म हुँ रूपा विमल। अब म तपाईहरू समक्ष प्रस्तुत गर्दैछु वसुन्धरा खाडी बस्ती काठमाडौँकी मित्र मैया तामाङको जिन्दगीका आयामहरू समर्पण। जीवन एउटा सुन्दर पुष्प हो भनी परिभाषा गर्दछन् कोही जीवन एउटा विषालु काँडा हो यसले घोज्छ भन्दछन्। कोही भित्रभित्रै निको नहुने घाउ बनाउँछ अनि जीवनभर नमेटिने खिल बस्छ भन्दछन्। जीवनमा निराशाका बादलहरू मडारिरहँदा यो जीवन रूपी रथलाई सदा सदाको लागि साउने बाढीसँगै मिलाइदिउँ जस्तो हुन्छ त कहिले। आहा, यस्तो सुन्दर जीवन लाखौं लाख जुनी अंगालोमा बेरिएर बसिरहँ जस्तो। खोइ जीवनको सत्य र एउटै परिभाषा कहाँ छ र? आज म यस्तै दुःख र सुखको यथार्थ भोगाइको कथा लेख्दैछु। दुःखमा नआत्तिने र सुखमा नमात्तिने शालीन व्यक्ति र व्यक्तित्व नै सही जीवन भोगी व्यक्तित्व हो। मेरो नाम मैया तामाङ हो। मेरो जन्म काठमाडौँको माता तीर्थ गाविस वडा नम्बर 2 धारापानी चौतारामा भएको हो। म छोरी हुँ। सायद छोरी हुनुले होला मेरो स्कुले समय खासै भएन। राजधानीको मुटुमा जन्म भएर पनि म शिक्षित हुन सकिन। कति चाँडो बित्यो त्यो बाल्यकाल। कति समय हिलोमा खेलेर, कहिले धुलोमा उडेर र कतै आफै हराएर, कतै अरूलाई लुकाएर। यस्तैमा मेरो बाल्यकाल हावाको कसिङ्गा जस्तै उडेर 15-16 वर्षमा पुगेछ। एक दिनको कुरा हो। हाम्रो घर नजिकै छिमेकीको घरमा सत्यनारायणको पूजा थियो। हाम्रो घरमा पनि पूजाको निम्ता थियो। घरबाट मलाई पूजामा जान अनुमति दिइयो। 15-16 वर्षकी म यौवनका चिन्हहरूले सजिएकी म। त्यसमाथि पनि गोरो अनुहार, उच्च निधार, टिमिक्क मिलेको दाँत, माछाको ढाड जस्तो पिडुला र विशाल आकारका लोचन। साँच्चै एउटी फिल्मी हिरोनी भन्दा कम थिइन म। त्यसैले त कुनै केटा मेरो दर्शन पाउँदा समेत पुतुक्क हुन्थे अरे। त्यसमाथि पनि त्यस दिन 16 श्रृङ्गारले सजिएकी हरेक व्यक्ति विशेषका नजर म माथि हुत्तिन्थे। म त्यत्तिकै प्रफुल्ल थिए। म त्यस घरको पूजामा पुगे। धेरै मानिसहरू गीत गाउँदै नाच्दै थिए, तर ममा गीत र नाचको कुनै रौस लागेन। म त्यस घरको बरन्डाको एउटा कुनामा गएर बसे। त्यही एकजना हँसिलो अनुहारका 20-22 वर्षीय युवक बस्नुभएको देखे। मेरो आँखा उहाँको आँखामा जुझ्न पुग्यो। केही बोलु केही मनको कुरा खोलु। यी त कतै मेरै मान्छे त होइन। मेरो मनभित्र कता प्रेमको सुसुप्त अग्निमा घिउ थपे जस्तो भयो। कुरा खोल्न मन लाग्छ। ओठ लडबडाए। नजरले हामी एक अर्कातिर चुम्बक र चुम्बकीय वस्तु झै साङ्गुरिएका थियौं। त्यहाँबाट कतै भागेर एक्लै बसेर मनभित्रका भावना पोखु लागेर आयो। हामी दुवै बीच आँखामा कुरा भयो। मानौ हाम्रो चिनाजानी लामो समयको हो। लामो। हामी त्यहाँबाट अलग्गिएर केही अदृश्य स्थानमा बस्यौं। एक आपसमा चिनजान गर्यौं। उहाँले मायाको भावमा मेरा विषयमा धेरै प्रश्न गर्नुभयो। म सही उत्तर दिँदै गए। हामीलाई त्यस एकान्तमा 1-1.5 घण्टा बितेको पत्तै भएन। निष्ठुर पापी समयले हामीलाई छुट्याउने प्रयत्न गरिरहेको थियो। हामी त्यहाँबाट छुट्यौं पनि।
प्रेम कति बलियो हुन्छ भन्ने कुरा म यस घटनाबाट धेरै प्रभावित हुन्छु। जति जति हामी छुट्टिएर टाढा टाढा हुँदै जान्थ्यौं त्यति माया गाढा भएर आउँथ्यो। भोलिको भेटको बाचा गरेर त्यस दिन छुट्यौं, तर भोलि भनेको मेरा लागि एक युग बने जस्तो लाग्दथ्यो। कस्तो अचम्म, अघि भर्खरै भेट भएको, धेरै लामो चिनारी पनि होइन, तर किन उसँगको त्यो भेट लाग्थ्यो मलाई उजन्मको। किन मलाई त्यस्तो भएको हो मैले बुझ्नै सकिनँ कि मेरो उमेरले? यो कुरा पनि प्रश्न बनेर मेरो मनमा आइरहेको थियो। हाम्रो प्रेम दिन 2 गुना रात 4 गुना बढ्दै अगाडि गयो। म उहाँको अंगालोमा सदा सदाको लागि बेरिन चाहन्थे। हाम्रो भेटघाटको श्रृङ्खला बढ्दै गएको थियो। एकले अर्कोलाई नजिकै राखेर चुमिरहु जस्तो लाग्ने। सायद यसैको परिणाम होला हामी दुईको बारेमा व्यापक चर्चा चल्न थालेछ। गाउँघर न हो, गाउँमा यस्तो कुराको चर्चा हुनु स्वाभाविक पनि हो। यस्तो चर्चा हुँदा एक मनले त लाग्थ्यो चर्चा चलेर के भो र, अरूका कुरा काट्ने यो स्वार्थी दुनिया जति जलुन त्यो पनि वास्ता थिएन। मलाई त लाग्थ्यो हल्ला जति चल्यो त्यति हामी एक अर्कामा समर्पित भएका थियौं। चैत्र महिना थियो, न रुखमा पात न भुइँमा झार थियो। बिहान चिया समेत नखाई घाँस काट्न गएकी थिए। बल्ल तल्ल 11 बजेतिर घर आएर भारी बिसाउन मात्र के भ्याएकी थिए। अकस्मात मेरो जीवनमाथि भूकम्प आयो। मेरो रामदाईले त्यो थकित र गलित शरीरमाथि लाठीहरू बजाउन थाल्नुभयो। मेरो कोमल शरीरमाथि वज्रपात भयो। म रोए, कराए। राक्षसको रूप बोकेर आउनुभएका दाजुले के कुरा सुन्नुहुन्थ्यो र? मेरी आमाले आएर छुट्याउनुभयो र सबै कुरा सोध्नुभयो। केही सत्य र केही असत्य बताए र त यसरी छाडा हुने छडुली भनेर गाली गलोज गर्नुभयो। दिन बित्न लागेको थियो। म के छडुली केटी थिए त? जवानी अवस्थामा प्रेम गर्नु के अपराध हो? मैले 1 जना मन मिल्नेसँग प्रेम गरे, 1000 जना केटासँग त होइन नि। मलाई पथभ्रष्ट नारी भनेबाट म धेरै दुखित भए। ठुलो ठुलो चोट पर्यो मेरो आत्मामा। म धेरै रोए, कराए। धेरै समय घर बाहिर बसेर रोए। अब मैले यस जीवन यात्रालाई सदा सदाको लागि अन्त्य गर्ने निर्णय गरे। आफैले आफैलाई सम्हाल्न सकिन। जीवनलाई अन्त्य गर्नु सिवाय मेरो केही उपाय र सोच भएन। घाँसको भारी बाट नाम्लो झिकेर फेरि त्यही बाटो लागे। आँसुले बाटो रोकिरहेको थियो। मेरो लागि संसार अँध्यारो थियो, अँध्यारो। यस संसारमा बाँचेर के गर्नु त? जिन्दगीको यात्रा समाप्त गर्ने निर्णय गरे। जंगल पुगेर एउटा पहालेको रुखमा पासो लगाए र मर्ने निर्णयले घाँटीमा पासो लगाए। मलाई उनै प्राण प्रियको याद आयो। पासो कसेर भुइँ छोड्न सकिन। उहाँको झलझलाकार अनुहार, हामीले बनाएका भावी योजना, आउँदा जीवनका रमाइला यात्राहरूको स्मरण आयो। क्षणिक तातो निर्णयले जीवन बर्बाद गर्नुभन्दा सुन्दर जीवनको थालनी गर्ने सोच भयो। त्यो क्षणिक निर्णयलाई चटक्कै छोडेर उहाँकै काखमा जाने निर्णय गरे। उहाँकै प्रेममा हराउने निर्णय गरे। रूपा दिदी, म लामो समयपछि घरमा आए। आमा मलाई खोजिरहनु भएको रहेछ।
रामदाई, भरत दाई र नरेन्द्र दाई पनि मेरो खोजीमा लाग्नु भएको रहेछ। खाना खान दिनुभयो आमाले। त्यो खाना मेरा लागि अमृत समान थियो। समय बित्दै थियो। वैशाख महिना, माता तीर्थ औँसी। सबैजना आफ्ना ममतामयी माताको मुख हेर्ने दिन। मिठा मिठा फलफूल, वस्त्र, गहना उपहार चढाएर खुसी पार्ने दिन। त्यस दिन माता तीर्थमा जात्रा लाग्ने दिन थियो। हामीले त्यही भेट गर्ने सल्लाह गरेका थियौं। भेट भयो पनि। मेरो सबै कुरा उहाँलाई थाहा भएछ। मेरो कारणले तिमीले धेरै दुःख पायौ भनेर सान्त्वना दिनुभयो। हामीले एक आपसमा दुःखका कुरा पस्कियौं र त्यहीबाट भागेर जाने निर्णय पनि भयो। त्यहाँबाट लगनखेल हुँदै हाम्रो यात्रा अगाडि बढ्यो। प्रेममा कति ताकत हुन्छ भन्ने कुरा हामी माता तीर्थदेखि गोदावरीसम्म हिँडाइको यात्राले प्रमाणित गर्दछ। झण्डै मध्यरातको हाराहारीमा हामी गोदावरीमा आफन्तको घरमा पुग्यौं। भोलिपल्ट हामी खानपिन गरी काठमाडौँ आयौं। हामी 2 दिनको काठमाडौँ बसाइपछि साँझको समयमा उहाँको जन्मघर र मेरो कर्मघर पुग्यौं। सिमसिमे पानी परिरहेको थियो। लाग्छ पानी पर्नु शुभ साइत हो भन्ने। तर त्यस घरमा पनि हामीले सहज प्रवेश गर्न पाएनौं। उहाँको सौतेनी आमा हुनुहुँदो रहेछ। भनिन्छ सौतेनी रिस र घुँडाको मैल जाँदैन भन्छन्। साँच्चै हो रहेछ दिदी, साँच्चै। मातृ स्नेहबाट वञ्चित हुनुभएका मेरा श्रीमान झन् मेरो कारणले त महिना नबित्दै छुट्टिएर बस्न बाध्य भयौं। बुढो ससुरा मसँगै बस्ने निर्णय गर्नुभयो। तर उहाँले पनि बिना गल्ती धेरै गाली गलोज गर्नुहुन्थ्यो। लाग्थ्यो मानिस वृद्ध भएपछि यस्तै हो। कति समय त तिमीहरू सुतेको बेला खुकुरीमा रगत नलाग्ने गरी छप्काउँछु भन्ने धम्की दिनुहुन्थ्यो ससुरा बुवाले। त्यस्तो धम्की पनि सुनेर बसे म त्यो घरमा। धीर नारीको आभूषण हो। नारीमा सहनशीलता अमूल्य अलङ्कार हो। जुन समयमा 2 जीवकी थिए, बुढो ससुरा र सौतेनी सासूको गनगनले आजित थिए। यस्तो अवस्थामा शरीरको लागि आराम र पोषिलो खाना आवश्यक थियो। तर मेरो लागि पेटभरि भात र मिठो बोली व्यवहारको नै अभाव थियो। श्रीमान पैसाको लागि सहर बस्नुहुन्थ्यो। 3 दिनसम्म सुत्केरी बेथा लाग्यो। सायद लाग्छ नारीको काल मृत्यु भनेको त्यही अवस्था हो। वरिपरि ब्राह्मण समुदाय। छुन त के, बोल्न समेत आउँदैनथे। सौतेनी आमाको लागि त मेरो पीडा र कष्ट खुसियालीको पञ्चे बाजा हुन्थे होलान्। कति कष्ट सहे। साँच्चै त्यो कष्ट र पीडामय क्षणलाई क्षणभरमा बिर्साउने मणिरत्न मेरो कोखबाट पैदा भयो। संसारको सारा खुसी नै मेरो पोल्टोमा पर्यो। हो, मैले सारा खुसी पाएको महसुस गरे। सारा खुसी। रूपा दिदी, कति कष्ट सहेर मैले मणिरत्नलाई त जन्म दिए। तर 3 दिनसम्म साल झरेन। ईश्वरले पनि साथ दिँदो रहेनछ जस्तो लाग्छ। गाउँले वरिपरि बसेर तमासा हेरिरहे झै लागिरहन्थ्यो। सहयोगी कोही थिएन। कुटो झुन्ड्याएर हिँड्न लगाइयो। त्यसै गरे पनि सफलता भयो। संसार यस्तै रहेछ दिदी। माइती त के, आफ्नो श्रीमानलाई समेत खबर दिने कोही भएन। आमाको माया सन्तानप्रति कति हुन्छ भन्ने कुरा सन्तान जन्मेपछि थाहा हुन्छ। त्यो म आमा भएपछि थाहा पाए। 1-1.5 महिनाको बच्चा झोलुङ्गोमा राखेर
मेलापात जान्थे। दिनभरि भोक प्यास र दिशा पिसाबमा बच्चा डुबेको हुन्थ्यो। नारी भएर नारीको पीडा र समस्या बुझ्नु कता कता। उल्टै प्रताडित बाध्य बनाउने एउटी नारी अर्की नारीको शत्रु। कस्तो निर्दयी भावना, कस्तो निर्दयी भावना। यही सौतेनी आमाको रटन र खट्टनले घर बस्न सकिन र माइत बस्न गए। श्रीमान घर आउनु भएछ। त्यसै बेला उहाँले ल्याएको रकम सासूले फकाएर राखिछन् र मलाई भेट्न ससुराली आउनुभयो। म त घर जान्न, कोठा लिएर उतै बसौँ भन्ने सल्लाह गर्यौं र कोठा लियौं पनि। कति मतलबी र स्वार्थी रहेछ समाज। गरीब र दुखीले हरेक पाइला पाइलामा फुकी फुकी छामेर चाल्नु पर्ने। बिरामी र सुत्केरी जस्ता कष्टमय क्षणमा शहरमा कोठा पाउनु त कता कोठाबाट निकाल्दिने समस्या। केटाकेटीले आफ्नै घरमा जाऊ भन्दा त साउ साउनीको सम्बोधन हुन्थ्यो। कुनै काम गरे तल्लो स्तरको घटिया हो भनी घृणाको दृष्टिले हेरिन्थ्यो। जीवन यात्रा यस्तै गलित पीडामा अल्झिएको थियो। खुसियाली पाउने आशाको त्यान्द्र समेत थिएन। तर एक दिन हाम्रो पारिवारिक दुःख र कष्टको रजनी रातमा दियालो बोकेर आइन् माया श्रेष्ठज्यू। साँच्चै सहयोगीमा श्रेष्ठ थिइन् दिदी। विदेशीको घरमा काम गर्ने मौका दिइन् दिदीले। मेरो कामको विश्वसनीयता देखेर अरू थप कामको जिम्मेवारी आए। मेरो श्रीमानलाई जर्मनी प्रोजेक्टमा ड्राइभिङ लगाइदिनु भयो। ईश्वरले हेरेपछि छानो फोरेर आउँछ भने जस्तै हाम्रो प्रगति चुल्लिँदै गयो। 7-8 वर्षको समयमा आफ्नै घर बनाउन सक्यौं। आज मेरा छोरा छोरी विदेशमा छन्। सफलता छ। म र मेरो परिवार आज अपाङ्गहरूको लागि सहयोगी संस्थामा काम गरिरहेका छौं। मानव सेवा नै धर्म हो भन्ने भावना छ। अपाङ्गहरूका लागि कुनै शल्यक्रिया गर्नु परे वा उपचारका लागि सहयोग गर्नु परे कृपया सम्पर्क गरी सहयोग गर्ने मौका दिनुहुन विनम्र अनुरोध गर्दछु। अपाङ्गका लागि चाहिने सहायता सामग्री चाहिएमा पनि निशुल्क गर्न हामी तत्पर छौं। अशक्त अपाङ्गता भएका साथीहरूको जीवनमा कुनै प्रकारको सन्तुष्टि दिलाउने काम गर्न पाए हामी अहोभाग्य ठान्नेछौं। किनकि दिन दुखीहरूको चर्याइरहेको घाउमा मलम पट्टी लगाउनु नै ईश्वरको पूजा गर्नु हो। हामी यही पूजामा लीन हुन चाहन्छौं। लीन। आजको जिन्दगीका आयामहरूको यो श्रृङ्खलाबाट बिदा माग्दैछु। नमस्ते।